कमिसन तन्त्र र भ्रष्टाचारको जालोले राजनीतिलाई जबरजस्त रूपमा गाँजेको छ। मूल समस्या त्यस्तो भएको छ। राजनीतिक प्रणालीको परिवर्तनको आवश्यकता आफ्नो छँदैछ, त्यसले अझ हामीलाई माथिलाई लैजान्छ, जहाँ भ्रष्टाचार, दण्डहीनता, तस्करी लगायतका यी व्यथिति र विसङ्गतिहरूलाई कमजोर बनाउँछ। तर अहिले नै पनि के नेपालका राजनीतिक पार्टी र नेताहरू जसले यो व्यवस्थाको परिवर्तनको निम्ति सङ्घर्ष गरे, यो राजनीतिक परिवर्तनपछि यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर जनताको जीवन फेर्ने काममा यति हो त गर्न सक्छ? होइन, योभन्दा बढी गर्न सक्नु पर्थ्यो, गर्न सकिन्थ्यो, तर किन भएन भन्दाखेरि भ्रष्टाचार र कमिसनहरूको जालोको कारणले हो। त्यसको साङ्लोमा राजनीति बेरिएको छ र त्यसलाई नभत्काइकन यो सम्भव छैन। त्यस कारणले आजको आवश्यकता राजनीतिलाई सफा गर्नु हो। राजनीति सफा नगरिकन यो देश बदल्न सकिन्न। पहिलो समाजवादको जननिर्माण त सम्भवै छैन, किनभने त्यो राजनीतिको फोहोर अरू आफूलाई घोषित रूपमा लोकतन्त्रवादी वा पुँजीवादी पार्टीहरू भनेका शक्तिहरूमा मात्रै भएको भए त ल हामी त सुच्छ छौँ नि त, हामी त समाजवादी हौँ नि त भन्न सकिन्थ्यो। तर त्यसो भन्नु धान कुरा हो। कम्युनिस्ट भन्ने पार्टीहरू, समाजवादी भन्ने पार्टीहरूमा पनि एउटा वा अर्को स्तरमा त्यस प्रकारका व्यथिति र विसङ्गतिहरू छन् जसले आन्दोलनलाई आज यो ठाउँमा अड्काएर राखेको छ। त्यस कारणले आजको यो काम भनेको यो भ्रष्टाचारको विरुद्ध अभियान चलाउनु, कमिसन खोरीको विरुद्ध अभियान चलाउनु, दलित नेताको विरुद्ध अभियान चलाउनु, सुशासन स्थापित गर्नु हो। र सुशासन स्थापित गरेर त्यसलाई पूर्व शर्त बनाएर मात्रै हामीले सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई तीव्र पार्न सक्छौँ, समृद्धिको यात्रालाई तीव्र पार्न सक्छौँ र हामी त्यो समृद्धिको प्रतिफल आम जनतालाई दिने गरी नयाँ खालको समृद्धि स्थापित गर्न सक्छौँ। सामाजिक न्यायसहितको समृद्धि, समाजवादी मा समाजवाद उन्मुख समृद्धि जसले समाजवादको आधार तयार पार्छ, हामी त्यो दिशातिर जानुपर्छ। आजको एउटा मिसन त्यसलाई बनाउनुपर्छ। त्यसै अन्तर्गत सरकार र अहिले गृह मन्त्रालयले गरेको काम त्यही हो। अहिले यस सन्दर्भमा प्रश्न उठिरहेको छ कि यो कहाँसम्म जान्छ। मैले बारम्बार भनेको छु कि स्वच्छ र निष्पक्ष ढङ्गले अनुसन्धानको प्रक्रिया अगाडि बढाइनेछ। त्यो अनुसन्धानले तथ्य प्रमाणको आधारमा जहाँसम्म जानुपर्ने गरी दोषीलाई फेला पार्न अगाडि बढ्नुपर्ने हो, त्यहाँसम्म पुग्छ। दोषी र अपराधीलाई छोड्ने काम हुँदैन। निर्दोष फस्ने काम नहोस्, दोषी र अपराधीहरू छुट्ने काम नहुन्, त्यो दृष्टिकोणको आधारमा प्रहरीलाई स्वतन्त्र र स्वच्छ निष्पक्ष अनुसन्धानको प्रक्रिया अगाडि बढाउन स्टाइन बाई डाइरेक्टिभ छ। त्यसको आधारमा प्रहरीले यो प्रक्रियालाई अगाडि बढाइरहेको छ। यहाँ त अचम्म छ, नहुनु पनि किन, त्यसलाई मैले स्वाभाविक मान्छु। अलिकति राजनीतिक क्षेत्रका नेताहरू दोषी देखे, अपराधी देखिए, कारवाहीको लागि नियन्त्रणको प्रक्रिया लियो, मुद्दा चलाइयो भने राजनीतिक पार्टीका नेताहरू कराउन थाले, यो त भएन नि भनेर। उद्योग व्यवसाय पर्यो भने हामी उद्योग व्यवसाय त ट्याक्स तिरिया छौँ नि त, कर तिरिया छौँ, राज्य चलाउन सहयोग गरिदिया छौँ, हामीलाई पनि गर्ने भनेर आवाज उठ्छ। अनि कर्मचारीहरू पर्यो भने कर्मचारीहरूले त कहाँ पाइन्छ, कर्मचारीहरूलाई कारवाही गर्न पाइन्छ भन्छ, त्यसरी कसलाई गर्ने? त्यही निमुखा गरिब शक्ति नभएका भनिएका त्यो जनतालाई गर्ने कारवाही चाहिँ? धनीलाई एउटा कानुन, गरिबलाई अर्को कानुन, विपन्नलाई एउटा कानुन, सम्पन्नलाई एउटा कानुन, म मान्दिनँ। सरकारले त्यसलाई स्वीकार गर्न सक्दैन। राजनीतिक नेताहरूलाई एउटा कानुन अनि राजनीतिमा नरहेकालाई अर्को कानुन हुन सक्दैन। कर्मचारीलाई एउटा कानुन र त्यो कर्मचारीका सधैँ धाउने जनतालाई अर्को कानुन हुन सक्दैन। कानुन सबैको लागि समान हुन्छ, रुल अफ ल स्थापित गर्नैपर्छ र मात्रै सुशासनद्वारा हामीले समृद्धिको यात्रालाई अगाडि बढाउने महत्त्वपूर्ण आधार तयार पार्न सक्छौँ भन्ने हाम्रो दृष्टिकोण हो। यहाँ म धेरै कुरा अहिले बोल्न चाहन्न, किनभने म एउटा जिम्मेवार
समेन्द्र जसले अनुसन्धानको प्रक्रिया अगाडि बढाइरहेछ त्यसको नेतृत्व गरिराखेको छ। अनुसन्धानको आफ्नै नियम हुन्छ र त्यसलाई अगाडि बढाउनुपर्छ। तर म के भन्न चाहन्छु भने अहिले कतिपयलाई के लागेको छ भने त्यो हो नि त त्यहाँसम्म पुग्नुपर्ने खोइ भन्ने छ, कतिलाई खोइ खोइ भन्ने छ। अरूलाई ल अरूलाई गरे हुने नि थियो यसलाई त गर्नु भएन नि भन्ने छ, कोहीलाई बढी गर्यो भन्ने छ, कोहीलाई तान्न पर्ने तानेन भन्ने छ। मेरो मान्यता यसमा के हो भने तपाईँको मनले ठानेर वा तथ्य नै पनि होला तर त्यसको प्रमाण नभइकन राज्यले सरकारले केही गर्न सक्दैन, ब्याकफायर गर्ने काम गर्न सक्दैन। तर तथ्य प्रमाणले भेटेसम्म सबलाई कानुनको दायरामा ल्याउने काम हुन्छ जहाँसुकै होस्। मैले भने माओवादी केन्द्रको होस्, काङ्ग्रेसको होस्, एमालेको होस्, एकीकृत समाजवादीको होस्, जनता समाजवादी पार्टी होस्, पार्टीको मलाई कुनै मतलब छैन, सरकारलाई कुनै मतलब छैन, कानुनको अगाडि सबै समान हुन्। कि भ्रष्टाचारी हुन् कि भ्रष्टाचारी होइनन्, कि दोषी हुन् कि दोषी होइनन्, कुरो त्यही हो। यसै आधारमा अगाडि बढ्नुपर्छ। अनि यहाँ कमरेड राजेन्द्र पाण्डेले पनि अघि चर्चा गर्नुभएको थियो, त्यसको पनि एउटा सन्दर्भ छ। हामीले यो परिवर्तन के को लागि ल्याउन लड्या हो के? सिस्टम परिवर्तन गर्न भन्या हो कि अर्का कसैले खाइराखेको थियो त्यो खाने कुरा, सत्तामा बसेर खाने भात चाहिँ मैले पाउनु पऱ्यो भने लड्या हो? यसमा मेरो तपाईँहरू सबैलाई पनि प्रश्न छ। यहाँ प्रश्न छ भने त्रिभुवन विश्वविद्यालय सेवा आयोग हुन्छ, साथीहरू कहाँ आइपुग्छन् भने फलनाले जाँच दिया छ वा मैले जाँच दिया छु भनिदिन पऱ्यो भन्छन्। मैले के भन्छु भने बाबा निष्पक्ष होस् भनेर पो परिवर्तनको निम्ति लड्या। हाम्रो त्रिभुवन सेवा आयोगको मान्छेलाई लगाएर फलनाको कागज खोज, पेपर कहाँ छ त्यसलाई नम्बर थपिदियो भने हामी किन लड्या भने क्या? हामीले सिस्टम फेर्न लड्या होइन, लोकसेवामा भनिदिन पर्यो भन्छ। हेर्नुहोस् लोकसेवा त सबैले निष्पक्ष रूपमा योग्यता क्रमको आधारमा जागिर पाओ भनेर पो लोकसेवा बना। लोकसेवालाई हामीले भनिदिने हो भने किन फेर्या क्या? परिवर्तन के को लागि गरे? अर्काले पहिला हस्तक्षेप गर्थ्यो, अहिले हामीले हस्तक्षेप गर्ने भनेको ठेक्कापट्टाको कुरा आयो त्यो भनिदिनु पऱ्यो क्या? हाकिमलाई टेन्डर त पारिदिन पऱ्यो भन्छ। के भएको के हामी पनि जो हामी लडेका छौँ आफै सङ्घर्ष गरेका छौँ तिनलाई पनि त्यही छ भन्न त पर्छ। तपाईँले यस्तो आदर्शको कुरा गरेर हुन्छ भन्छ मलाई कतिपयले के भन्छ नि राजनीतिमा तपाईँ काम लाग्ने थिए यहाँको भन्छ। एउटा उदाहरण म दिन्छु, एउटा गोर्खाको मेरो निर्वाचन क्षेत्रको एउटा व्यक्ति लेक्चररलाई जाँच दिया हुँदो रहेछ त्रिभुवन सेवा आयोगमा आएर भनिदिनु पऱ्यो भन्छ।